आई एम बैक बाय लेहानी बाबु पसल बन्द छ खुल्छ अनि भरे हो दिखामला है अब मजदुरी गरेर खाने मान्छे इँटा भट्टामा इँटा पनि बोक्न पाएको छैन, लेबर काम गरौँ घर बनाउने ठाउँ मजदुर त्यो पनि छैन, बच्चा घर चिउरा खाँदैनन्, अब के ल्याएर खुवाउनु त उसलाई? पसल दोकान खुल्ला छैन, गोजीमा नोट छैन, के गर्छस् त बा? अब सबैतिर यस्तै छ, सबैलाई समस्या परेकै छ, अब तँलाई म केही हेरविचार गरौँला नि बा। एउटा कुरा सम्झिहालेँ, ए शङ्करे, त्यहाँ तल रात बाँड्ने यस्तो कुरा भइरहेको छ, सायद रात बाँड्दै होला नि, त जान त यसो त्यहाँ रात तल पनि दिन्छन् कि। हे बुढी, त्यहाँ तल रात बाँडेको छ अरे, नाम्लो कहाँ छ? दाउरा माथि होला नाम्लो, हेर्नु त दाउरा माथि छ, ए यहाँ रहेछ, ल जानु पर्छ। दाइ मजदुरहरूलाई रात बाँड्ने भने यहीँ हो भाइ, औ यहीँ बाँडो एउटा सेल्फी खिचौँ, औ ल भाइ सेल्फी भयो। भाइ रात यता छ, तिमी यताबाट घुमेर यता आऊ त। त्यो आलु पनि हाल्नु त, आलु सबैलाई पुऱ्याउनु पर्छ, त्यो दुइटै मात्र आलु पुग्छ, दुई सबैलाई पुऱ्याउनु पर्छ, प्याज पनि हाल्नु त, प्याज दुइटै मात्र, दुइटै मात्र धेरै हुन्छ, धेरै हुन्छ, दुइटै मात्र। होइन हजुर, के हो यो? एक वटा चामल, दुई किलो दाल, दुई लिटर तेल, दुई किलो पिठो आटा बाँड्ने भने सरकारले, हजुरहरूले के गर्नु भाइ? यो सरकारले दिएको होइन भाइ, यो हाम्रो छुट्टै संस्थाले बाँडेको हो, हामीले यति नै दिने हो। ल फोटो पनि खिचौँ है, त्यहाँबाट फोटो खिचौँ। भइगयो हजुर, अब यो महँगी चामल रहेछ, महँगी प्याज रहेछ, अब आफैले बाँड्यो नि भन्नुहुन्छ, अब हामी गरिबले त यो खान सक्दैनौँ होला हजुर, बोकेर लान नि सक्दिनँ म, लाग्छु हजुर। हस् ल यस्तै हो त, फोटो चाहिँ सेन्ड गर्नु है भरे, मलाई मलाई पनि सेन्ड गर्नु है त। हुन्छ हुन्छ, गरिहाल्छु नि दाइ। यो रातेर चाहिँ यसरी काम लाग्ला जस्तो लागेन दाइ। होइन गोविन्दजी, हुनु भीमजी, यो तरिकाले हाम्रो संस्था उँगो लाग्ला जस्तो छैन, कुनै अर्कै तरिका अप्नाउनु पऱ्यो। तर जो आजको फोटो चाहिँ हाल्न नबिर्स्यौँ भरे फेसबुकमा, आजलाई चाहिँ टुङ्गियो नि, त्यही गर, सहयोग त गरे हो नि हामीले। आमा आमा, आज बुवाले चामल ल्याउने भनेको थियो होइन, आज भात खाने भनेको होइन, म र चिउरा सिरा खाइदिनु, चपना गाह्रो हुन्छ। के गर्ने बुढी,
गरिब हुनु पनि केही अर्थै रहन्छ। भएको एउटा छोरालाई पनि पेटभरि भात खान दिन सकिएन, चिउरा पनि खाँदैन, के गर्ने, कर्मै दुखीको रहेछ। तल घर बा आउनुभएको छ, म हेर्छु है। शङ्करे, अनि भात खायो त तिमीहरूको जान परिवारले? थाहा छ त मलाई शङ्करे, त्यहाँ रात बाँड्ने बेला म पनि गएको थिएँ, तैँले त्यहाँ रात त पाएनस्। अब मलाई चाहिँ अहिले खाएँ भनेर भन्छ, कस्तो रहेछ यो? ल मैले यो रात ल्याइदिएको छु, तिमीहरूले नखाए पनि त्यो सानो बच्चालाई त भात खुवाउनु परेन, चिउरा मात्र खाएर हुँदैन। ल मैले ल्याइदिएको छु। बालाई धेरै धन्यवाद बा, बाको यो गुण म कहिले पनि बिर्सिन्न बा, हजुरलाई धेरै धेरै धन्यवाद छ बा। ल ल भाग्य माने भयो शङ्करे, राम्रोसँग बस्नु, यसो दुःख परेको बेला सम्झनु। अहिले ल म जान्छु, ल नमस्कार। ए रात वितरण भने यस्तो रहेछ।